ए हजुरबा हजुरबा म तपाईलाई नेपालीबाट एउटा पाठ सोध्छु अंग्रेजीबाट भन्नु है त के रे के भने म तपाईलाई एउटा पाठ सोध्छु अंग्रेजीबाट भन्नु है त आएर भन्नु मैले म तपाईलाई एउटा नेपालीबाट पाठ सोध्छु अंग्रेजीबाट भन्नु है त ए अंग्रेजीमा भने ल ल सोध ल आकाशमा अनेक गिन्ती तारा छन् अनि के त्यसलाई अंग्रेजीमा भन्ने मैले ओ कस्तो बाटो त्यस्तो अप्ठ्यारो अप्ठ्यारो कसरी भन्ने मैले अलि सजिलो सोध न ए फर आमा बी फर बा सी फर छोरा डी फर दिदी यस्तो सोध भने पो भन्छु म यो त धेरै सजिलो भयो नि त भन्नु त के भन्छ ल आकाशमा अनेक गिन्ती तारा छन् अंग्रेजीमा भन् त देयर आर अनकाउन्टेबल स्टार इन द स्काई ओहो ए हो ए हो थाहा छ भन्नु त मैले फेरि भन्ने 1,500 तारा आकाशमा तारा ल कस्तो लड्डु हजुरबा के रे कस्तो लड्डु हजुरबा लड्डु यो लड्डु ए लड्डु सड्डु नभन अरूले के भन्छ भन्नु भने आफ्नो नाति झन् लड्डु भन्छ के भन्नु लड्डु भन्छ कहाँ लड्डु भन्नु लड्डु हजुरबा भनेको यसले ए लड्डु के पनि नजान्ने ए के पनि नजान्ने लड्डु भने ए ल हजुरबाले लड्डु भन्छ मोर अब हामीले अब तिमीहरूको जस्तो अहिलेको स्कुलमा कहाँ पढ्न पाउनु नि हाम्रो पालामा यो त स्कुलै थिएन हाम्रो पालामा त उहाँ खरीले सिलौटोमा लेखेर पढ्नु पर्थ्यो सिलौटोमा लेख्ने रे सिलौटोमा त कहाँ लेख्नु मिल्छ सिलौटोमा त अदुवा लसुन जिरा पो पिस्न मिल्छ त नि सिलौटामा भनेको हो त बाले सिलौटमा खरीले लेख्ने भन्नुभएको नि ल मलाई थाहा छ नि भान्सा तयार भयो भात खाना आउनुलाई भन्नु त अंग्रेजीबाट के रे के भने रे भान्सा तयार भयो खाना खाना आउनु भन्दा अंग्रेजीमा के भन्ने भन्छ नि ओ कस्तो यो झन् गाह्रो झन् अप्ठ्यारो नि यो त के भन्ने ल भन्नु त लु अनि भान्सा तयार भएको छैन तँलाई किन भन्ने हेतेरी मैले तँलाई यतिकै सोध्या पो त भन्नु न अब म त भान्सा तयारै खाना खाना आऊ यही भन्ने यो त हिन्दीबाट भएन र हजुरबा अब आफूले जानेको त्यही हो त्यही त भन्ने कसरी भन्ने हो के कुरामा यस्तो हाँसो पर्यो मदन बहादुर बा के रे के कुरामा हाँस्नु भएको यसले हँसाएर अंग्रेजी भाषामा के भन्नु लाग्यो के सोधेको के भन्ने हो बरु हामी गाउँलेहरूले पनि गाउँमा ठाउँमा गएर चाहिँ उहाँ यो लोकतन्त्र दिगो राख्नको लागि र संविधान सभा भनेको के हो भने सबै गाउँलेहरूलाई बुझाउनको लागि समितिहरू गठन गर्नुपर्छ हामी पनि गठन गरौँ बरु यसको लागि त्यो बाहुनी छ नि धोका दिने हरिबहादुर त्यसलाई पनि त्यसले बिथोल दिन सक्छ कि कुरा उलट पुलट पारिदिन्छ बरु त्यसलाई पनि सम्झाउँ बुझाउँ है र यो समितिमा त्यसलाई पनि सदस्यता दिउँ हिजो फुल आज चल्ला भएर यस्तो छिपिसकेको भाले हजुरबाउले के भनेको छ के भनेको छ चल्ला भयो भने तपाईँ त जान हार हल्ला चाहिँ गरे हैन नि बोले कि हिर्काइहाल्ने कस्तो वचन होला ए हरिबहादुर ल मदन बहादुर घरमा नजाए भनेको त झन् मदन बहादुरलाई नै बोलाएर यहाँ ल्याउनु पर्छ किन आएको ए हरिबहादुर सुन नि तिम्रो कुरै गर्न पाएको छैन तिम्रो कुरै खिच्यो भनेर भन्छ सुन अहिले हुन लागेको संविधान सभा सफल पार्नको लागि र देशमा दीर्घकालीन शान्ति स्थापनाको लागि हामीले एउटा समिति गठन गरेको छौँ त्यसमा चाहिँ तिमी सदस्य बन्नु पर्यो हेर चुनावको बेलामा हात हतियार प्रयोग गरेर चुनाव बिथोल्न सक्छन् मान्छेलाई पैसाको लालच देखाएर मान्छेको भोट किन्न सक्छन् जातीय कुरालाई गलत तरिकाले प्रयोग गर्न सक्छन् यी सब कुराबाट गाउँलेलाई सचेत गराउने काम गर्दछ यो समितिले हामी पनि चुनावमा लाग्नुहुन्थ्यो बच्चालाई राजनीतिमा नलाग भन्छन् म त कहिले 18 वर्ष पुगेर भाषण दिउला जस्तो भइछ चुप्ला बढ्दा हुन्छ कस्तो टाढो बच्चा यिनीहरू ल सुन हरिबहादुर यो समितिमा तिम्रो नाम तिमीलाई नसोधिकन पहिले लेखिसकेको छु ल यहाँ सही गरिदियो यहाँ सबैले सही गरिसकेको छ ए मेरो नाम राखेको छ यहाँ छ ए ल
मैले मेरो नाम कस्तो मान्छे रहेछ तिमी बसेको समितिमा म बस्छु ले। ओहो सही गर भनेको त के रहेछ तिमी देशमा संविधान सभा गर्नु हुन्छ भन्ने पक्षमा कि गर्नु हुँदैन भन्ने पक्षमा संविधान सभा गर्नु पर्छ भन्ने पक्षमा उसले म संविधान सभाको चुनाव गर्नु हुँदैन भन्ने पक्षमा ले। तिमी देशमा गणतन्त्र ल्याउनु पर्छ भन्ने पक्षमा कि नपक्षमा ल भन त होइन तिमीलाई किन चाहियो यो कुरा सबै अनि तिमी देशमा गणतन्त्र ल्याउनु पर्छ भन्ने पक्षमा हो भनेदेखि म ल्याउनु हुन्न भन्ने पक्षमा तिमी ल्याउनु हुन्न गणतन्त्र भन्ने पक्षमा छौ भनेदेखि म गणतन्त्र ल्याउनु पर्छ भन्ने पक्षमा तिमी दाहिने हो भनेदेखि म देब्रे तिमी देब्रे हो भनेदेखि म दाहिने हेर तिमी रातो हो भनेदेखि म कालो तिमी कालो हो भनेदेखि म रातो मदन बहादुर हजुरबाले हातले भात खानुहुन्छ भने तपाईँ खुट्टाले भात खानुहुन्छ के अरे चम्चाले खाने खुट्टाले किन खाने खुट्टाको औँला यो हातको जस्तो लामो लामो हुन्छ खुट्टाको औँला चाहिँ यत्रो छोटो छोटो हुन्छ त्यसले छोटो छोटो औँलाले भात यसो कसरी मुस्ने अनि कसरी मुखमा यसो गरेर कसरी लग्ने त्यही पनि खुट्टाले खायो भने त मजा गनाइहाल्छ नि म मजा गनाएको भात खान्छु त चुबुला है त चुबुला हेर हरिबहादुर यस्तो बेलामा अब कसैसँग आफ्नो व्यक्तिगत रेसिपी परेको छ भने उसले जे गर्यो त्यसको उल्टो उल्टो गर्नु खोज्ने हो यो संविधान सभा भनेको त आफ्नो र आफ्नो सन्तानको भविष्य निर्माण गर्नको लागि हो देशमा कस्तो किसिमको शासन व्यवस्था लागू गर्ने हो त्यो छान्ने एउटा ठुलो मौका हो हेर नेपालमै यो संविधान सभा भनेको त पहिलोचोटि हुँदैछ यस्तो बेलामा त आफ्नो स्वविवेक बोध प्रयोग गर्नुपर्छ तिम्रो कुरा सिद्ध्यो चुप होला बस नि त्यसो गरे कसो होला बुहारी तिम्रो बाबामा आउनुपर्छ बा आमा छोरी कस्तो कस्तो दिन आयो कसले गरे होला हाम्रो त्यस्तो देउता जस्तो ज्वाइँलाई चिन्ता नगर्नुहोस् बा जे हुनु थियो भयो तपाईँको ज्वाइँ शहीद हुनुभएको छ आज राति उहाँ मेरो सपनामा आउनुभएको थियो मलाई अरू केही पनि चाहिँदैन उहाँ सधैँ यसै गरी मेरो सपनामा आइपुग्छ हेर्नुहोस् तपाईँको छोरीको मन कस्तो बलियो रहेछ उल्टो तपाईँहरूलाई सम्झाइदिन् अब के गर्ने हो जे हो शेरबा अब उसको सपना साकार भयो भने अब देशमा शान्ति छाउँछ लोकतन्त्र बलियो हुन्छ अब त्यसै त भन्नु पर्यो होइन र नमस्कार है ससुराबा के को नमस्ते मेरो छोरीलाई यहाँ गर्ने कुट्ने घरबाट निकाल्ने के यही गर्न दिए मैले तपाईँलाई छोरी अनि कहाँ कुट्या छ र त्यो अस्ति 3 लाख रुपियाँले कुट्यो हिँड्ला अनि त्यही तोडमा गएको त भने कत्रो ठुल्ठुलोले कराउनु भएको ए मदन बहादुर जाऊ तिमी आफ्नै घरमा गएर संविधान सभाको चुनाव गर जाऊ यहाँ नबस जाऊ त्यसो गरेर कसो होला जाऊ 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 भित्रै जाऊ न तपाईँको त आशा चाहिँ स्वर ठुलो भने लोकलाई हँसाउने काम सबै गर्नु जाऊ भित्रै गएर कुरा आउनुहोस् न जाऊ आउनुहोस् बुढा